दर्शकवृन्द तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु र इन्स्योरेन्स कम्पनीको आईपीओ निष्कासन हुँदै गरेको महत्त्वपूर्ण प्रसंग रहेको छ र इन्स्योरेन्स कम्पनीको भन्नेबित्तिकै दोस्रो बजारमा 1000 को लगानीबाट 8000 हुन्छ। त्यसै गरेर परिवारको 5-7 जनाले लगानी गर्दाखेरि 2-3 जनालाई पर्ने म्याक्सिमम चान्स हुन्छ। त्यसकारणले अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला। अहिले नेपाली शेयर बजार अत्यन्त धेरै बुलिश ट्रेन्डमा रहेको छ र 2787.19 बिन्दुमा गएको बिहीबार आएर नेप्से रोकिएको हामीले देख्न सक्छौं। त्यसकारणले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ धेरैवटा कम्पनीको मूल्यहरू चाहिँ सर्किट लागेर बढिरहेका छन्। यस्तो अवस्थामा तपाईले टेक्निकल एनालाइसिसको पछाडी लाग्नु भन्दा पनि फन्डामेन्टलको पछाडी लाग्नु होला। टेक्निकल एनालाइसिसले तपाईलाई 5% मा प्रफिट बुक गर्न सिकाउँछ र यसले प्राइस कहिले पनि हेर्दैन। यसको खाली ट्रेन्ड फलो गर्छ टेक्निकलले। यति कुरा याद गर्नुस्। तर फन्डामेन्टली तपाईहरुले चाहिँ लङ टर्म प्रफिट दिने खालका कम्पनी छान्नुहोस् र फन्डामेन्टलको लागि मेरा भिडियोहरू अगाडि नै अपलोड गर्दैको छु। ती भिडियोहरू हेर्नुभयो भने तपाईले कुनै पनि किसिमको दोस्रो बजारमा ट्रेनिङको आवश्यकता लिइरहनु पर्दैन। एक दिनको लागि छुट्याएर है तपाईहरुले 45 मिनेट 1 घण्टासम्मको भिडियोहरू राखिदिएको छु 5-7 वटा। ती भिडियोहरू हेर्नुभयो भने तपाईहरुलाई अत्यन्त धेरै किफायती हुन्छ। त्यसकारणले गर्दाखेरि कुनै बेला 8000 मा किनेका मान्छेहरूले अहिले स्ट्यान्डर्ड चार्टर 600 भएको छ। त्यसकारणले तपाईहरुले ट्रेन्डलाई भन्दा पनि कम्पनीको शेयर प्राइस उचित छ छैन है। अब यो 700 छ भने यो 700 यसको वास्तविक मूल्य हो हैन, त्यो कुरा चाहिँ आफूले एनालाइसिस गर्नु होला। र धेरै युट्युबमा हेरेर हैन फलाना कम्पनीको किन ढिस्काको किन भनेर यसरी उचाल्ने गरेका कम्पनीहरू उचालेका आज उचाल्दिने भोलि तपाईहरुलाई नै भिडाइदिने खालका कम्पनीको शेयर नकिन्नु होला। फन्डामेन्टली स्ट्रङ छ छैन त्यो हेरेर मात्रै टेक्निकलको ट्रेन्ड सिक्नु होला भन्दै म भिडियो सुरु गर्न चाहन्छु। र मैले चाहिँ इन्स्योरेन्सको आईपीओ निष्कासन हुँदै गरेको महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको थिएँ र युनियन लाइफ इन्स्योरेन्सले चाहिँ आईपीओ निष्कासनको लागि प्रक्रिया अगाडि बढाइसकेको छ र आईपीओ निष्कासन गर्नको लागि यसले रेटिङ पनि सम्पन्न गरिसकेको छ र रेटिङ नेपालमा रेटिङ एजेन्सी दुईटा रहेको छन्, इक्रा र केयर। र यसलाई चाहिँ इक्राले रेटिङ गरेको छ र यसलाई इक्राले चाहिँ आईआर ट्रिपल बी रेटिङ प्रदान गरेको हामीले देख्न सक्छौं यहाँ है। र ट्रिपल बी भनेको राम्रो मानिन्छ यो रेटिङको सेक्टरमा र ट्रिपल बी रेटिङ प्रदान गरेको छ। यसले यसको आधारभूत अवस्था चाहिँ मध्यम रहेको देखिन्छ र कम्पनीको वित्तीय दायित्व चाहिँ वहन गर्ने क्षमता चाहिँ यसमा औसत मध्यम जोखिम रहेको भन्ने जनाउँछ। यो चाहिँ वर्षै पछि हेरफेर हुन्छ यो रेटिङ भन्ने कुरा। र कम्पनीले यसको हालको चुक्ता पुँजीको कुरा गर्नुहुन्छ भने 1 अर्ब 50 करोड 50 लाख रुपैयाँ रहेको छ र बीमा समितिले तोकेको न्यूनतम 2 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउनको लागि चाहिँ कम्पनीले आईपीओ निष्कासन गर्न लागेको हो। र कम्पनीले चाहिँ कति किता आईपीओ निष्कासन गर्दैछ भन्दाखेरि 64 करोड 50 लाख रुपैयाँ बराबरको 64,50,000 किता आईपीओ निष्कासनको लागि तयारी गरेको छ। र आईपीओ निष्कासन गर्ने तयारीको लागि अब मात्रै यसले नेपाल धितोपत्र बोर्डमा आवेदन दिन बाँकी रहेको छ। र धितोपत्र बोर्डमा आवेदन दिने बित्तिकै मैले बारम्बार भनेको छु इन्स्योरेन्स र लघुवित्त कम्पनीहरूलाई चाहिँ त्यहाँबाट तत्काल इजाजत दिइन्छ। त्यसकारणले गर्दाखेरि अब यो कम्पनीहरूको आउने देखिएको छ। र यो भन्दा अघिल्लो वर्ष हामीले धेरैवटा इन्स्योरेन्स कम्पनीको भरियो है, झन्डै 10 वटा जति इन्स्योरेन्स कम्पनीको हामीले आईपीओ भरियो होला। 7-8 वटा इन्स्योरेन्स कम्पनीको हाराहारीमा हामीले भरेको आकलन छ हामीलाई। त्यसकारणले गर्दाखेरि यो वर्ष पनि अहिलेसम्म मोटामोटी भन्ने हो भने झन्डै 3-4 वटा कम्पनीको रेटिङ भइसकेको छ। त्यसकारणले हामीले सजिलैसँग भन्न सक्छौं कि अब आईपीओ निष्कासन गर्न बाँकी रहेका 8 वटा इन्स्योरेन्स कम्पनीहरू मध्येमा चाहिँ अब फेरि 3-4 वटा कम्पनीले चाहिँ रेटिङ सम्पन्न गरिसकेकोले 3-4 वटा चाहिँ कम्पनीको आईपीओ आउने पक्का भएको छ भनेर हामीले बुझ्न सक्छौं। र युनियन लाइफ इन्स्योरेन्स कम्पनीले कस्तो प्रफिट बुक गरेको छ के कस्तो छ त भन्दाखेरि यो इन्स्योरेन्सले अहिले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म आइपुग्दाखेरि 5 अर्ब 5 करोड 51 लाख रुपैयाँ चाहिँ यसले बीमा शुल्क सङ्कलन गरेको छ। र गत वर्षको तुलनामा चाहिँ यसले 59.40% ले यो बढी हुन आउँछ। तपाईहरुले पनि यसको ब्यालेन्स सिटबाट देख्न सक्नुहुन्छ। यसले अघिल्लो वर्ष 3 अर्ब 17 करोड रुपैयाँ मात्रै बीमा शुल्क आर्जन गरेको थियो र कोभिडको बेलामा पनि यो गर्न
राख्नु भनेको राम्रो हो। त्यसै गरेर यसको नाफामा पनि 7.56% घटेको हामीले देख्न सक्छौँ र 8 करोड 25 लाख रुपियाँ चाहिँ यसले नाफा कमाएको छ र गत वर्ष चाहिँ 8 करोड 92 लाख रुपियाँ यसले नाफा कमाएको थियो। नाफामा अलिकति घटेको देख्न सक्छौँ हामीले। त्यसै गरेर यस कम्पनीको अन्य सूचकहरू यहाँ देख्न सक्नुहुन्छ। कम्पनीले 34,840 वटा बिमा लेख जारी गरेर 5 अर्ब 24 करोड 16 लाख रुपियाँ चाहिँ यसले बिमा शुल्क आर्जन गरेको है र यसले भुक्तानी स्वरूप चाहिँ 1 अर्ब 45 करोड 17 लाख रुपियाँ भुक्तानी गरेको हामीले यहाँ देख्न सक्छौँ। र यो त भयो यसको ब्यालेन्स सिटहरूको आधारमा र यसले राम्रो मात्रामा 64 करोड 50 लाख भनेको झन्डै 6 लाखको हाराहारीले आइपिओ भेट्नुहुनेछ र परिवारका सम्पूर्ण सदस्यहरूले अप्लाई गर्दाखेरि झन्डै 2-3 जनालाई पर्ने चान्स हुन्छ है। अब तपाईहरुलाई यो कुरा अवगत गराउन चाहन्छु र यसले आइपिओ निष्कासनको लागि अब रेटिङ पनि सम्पन्न गरिसकेको छ र वार्षिक साधारण सभाले पारित गरिसकेको कारणले गर्दाखेरि अब मात्रै यसलो प्रोस्पेक्टस तयार गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिनु हो र धितोपत्र बोर्डमा आवेदन दिएपछि यसलाई प्रोस्पेक्टस माग्छ धितोपत्र बोर्डले र आवश्यक डकुमेन्ट त्यहाँ पठाउने बित्तिकै त्यहाँबाट तत्काल स्वीकृति पाएर चाहिँ नेपाली शेयर बजारमा यसको आइपिओ भित्रिन्छ र यसमा तपाईहरुले न्यूनतम 1000 रुपैयाँको 10 किता मात्रै अप्लाई गर्नु होला। यसमा त्यस्तो बुक बिल्डिङ र अर्को कुनै कम्पनीको जस्तो यसमा लागु हुँदैन। यसको फेस भ्यालुमै आउने हो, 100 रुपैयाँमै आउने हो। त्यसकारणले गर्दाखेरि 1000 रुपैयाँको 10 किता चाहिँ तपाईहरुले युनियन लाइफ इन्स्योरेन्सको लागि छुट्याउनु पर्ने हुन्छ र तत्काल आइहाल्दैन। अब यसको आइपिओ चाहिँ आउने भनेको अब यसले नेपाल धितोपत्र बोर्डमा आवेदन दिइहाल्यो भने त तत्कालै आइगयो। त्यसकारणले गर्दाखेरि अब यसै वर्षभित्र चाहिँ आउने देखिएको छ, तर कहिले आउँछ भन्ने कुरामा चाहिँ हामीले यसै भन्न सकिँदैन। त्यसकारणले यसै वर्षभित्र यस कम्पनीको आइपिओ भर्न पाउँछौँ र यस्तै अन्य धेरैवटा इन्स्योरेन्स कम्पनीहरू पनि रहेका छन् है, धेरैवटा लघुवित्त कम्पनीहरू पनि आइपिओ आउन लागेका छन्। त्यसकारणले गर्दाखेरि अब आइपिओ धेरैजना लगानीकर्ताहरूले भरे तापनि पर्ने चान्स न्यून छ। त्यसकारणले गर्दाखेरि जति सक्दो आफ्नो परिवारका सम्पूर्ण सदस्यहरूको डिम्याट खाताबाट अप्लाई गर्नु बाहेकको कुनै पनि विकल्प छैन आइपिओमा र पहिला जस्तो भर्ने बित्तिकै फ्याट्ट पर्ने अवस्था छैन। त्यसकारणले अहिले नेप्से यस्तो बढ्दो ट्रेन्डमा रहेको छ र तपाईहरुले दोस्रो बजारमा आइपिओ परेन भन्दै छिर्नु भन्दा तपाईहरु संयमित भएर चाहिँ आइपिओमा आवेदन दिँदाखेरि तपाईहरुले के कुरा चाहिँ विचार गर्नुहुन्छ ती कुराहरुलाई दोस्रो बजारमा एनालाइसिस गर्नु होला। जस्तो रेटिङको कुराहरु हुन्छ, नाफाको कुराहरु हुन्छ हैन, ईपीएस को कुराहरु हुन्छ, अनि त्यसको रिजर्भमा कति पैसा राखेको छ हैन, बा रिजर्भबाट पैसा झिक्दै बोनस पो दिइरहेको छ कि त्यो कुरो पनि ख्याल गर्नुपर्छ तपाईहरुले। महाविपत्ति कोष जगेडा कोषमा कति रकम राख्दै गएको छ हैन, बैंकिङ क्षेत्रको भने यसको नन परफर्मिङ लोन बढ्दै गएको छ कि यदि नन परफर्मिङ लोन 5% भन्दा धेरै भएको छ भने त्यसले बोनसै दिन पाउँदैन, राष्ट्र बैंकले रोक्छ त्यस्ता कम्पनीहरूले। त्यसकारणले अहिले धेरैवटा एनपीएल खराब गर्छ, अत्यन्त धेरै बढेर गएका कम्पनीहरूको पनि मूल्य हाई भएर गएको छ। तपाईहरुलाई म नामै तोकेर त भन्दिनँ, तर धेरैवटा कम्पनी रहेका छन्। तपाईहरुले आफूले कम्पनीको ब्यालेन्स सिट यसरी नाफा नोक्सानको चाहिँ ब्यालेन्स सिट डाउनलोड गरेर हेर्नु होला। यो ब्यालेन्स सिटले तपाईहरुलाई चाहिँ धेरै ठुलो मद्दत पुर्याउँछ र यो जस्तो सुकै खराब कम्पनी भए तापनि टेक्निकल एनालाइसिसले तपाईलाई खराब भन्ने देखाउँदैन, तर तपाईको फन्डामेन्टलले खराब हो कि कस्तो भन्ने कुरा देखाएको हुन्छ। त्यसकारणले फन्डामेन्टल भनेको तपाईहरुको बेस हो र बेसमा टेकेर मात्रै टेक्निकल सिक्नु होला। त्यसै हचुवाको भरमा टेक्निकल एनालाइसिसको पछाडी लागेर आफ्नो भयभरको सम्पूर्ण सम्पत्ति चाहिँ शेयर बजारमा खनाउने कोसिस नगर्नु होला। अब यो कम्पनीको किन्ने फल्नाको किन्दा कस्तो छ भन्ने भन्दा पनि आफूले आफ्नो पैसा आफ्नो तरिकाले परिचालन गर्नु होला र परिचालन गर्नुभन्दा अगाडि फन्डामेन्टली स्ट्रङ कम्पनी छान्नु होला। त्यसका लागि मैले फन्डामेन्टली स्ट्रङ कम्पनीहरू टन्न राखिदिएको छु र यो भन्दा अगाडि पनि मैले बारम्बार भनेको थिएँ। धेरैवटा भिडियो छन्, मैले झन्डै 30-40 वटा कम्पनीको विभिन्न सेक्टर वाइज हाइड्रो पावरमा राम्रो, इन्स्योरेन्समा राम्रो हैन, नन लाइफमा राम्रो, बैंकिङमा राम्रा भिडियोहरू मैले राखिदिएको छु। त्यहाँ गएर मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला भन्दै म भिडियोको अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।